सो फ्रेन्ड्स नमस्कार। आज म तपाईहरुलाई बताउँदै छु हामीहरुले आफ्नो इन्टरनेटको स्पिडलाई नोटिफिकेसन बार यानी कि स्ट्याटस बार पनि कसैले भन्छ नोटिफिकेसनबाट कसरी हेर्न सक्छौं। यसको लागि हामीलाई एउटा एप्लिकेसनको निड पर्छ। त्यो एप्लिकेसनको नाम हो नेटस्पिड इन्डिकेटर। त्यो एप्लिकेसन सर्च गर्नुहुन्छ भने तपाई धेरै एप्लिकेसन पाइहाल्नुहुन्छ, तर म तपाईलाई इन्स्टल गरेर पनि बताउने छु र तपाईले म लाइभ प्रुफ पनि हेराउने छु र म तपाई यो नेटस्पिड इन्डिकेटरको लिंक डिस्क्रिप्सनमा पनि राखिदिने छु। हामीहरुले इन्टरनेटको स्पिड टेस्ट गर्नको लागि हामीहरु कहाँ जान्छौं त हामीहरु उक्लाको वेबसाइटमा जानुपर्छ। अनि हामीहरु अर्कोतर्फ उक्लाको वेबसाइट भयो fast.com डाउनलोड गर्नुपर्छ। मास्टर स्पिड टेस्टर आदि एप्लिकेसनबाट इन्टरनेटको स्पिडहरु त हामी टेस्ट गरिहाल्छौं। तर साथीहरु एउटा कुरा यसको अझ के बेनिफिट छ भने यो एपबाट तपाई नोटिफिकेसन बारबाट चाहिँ इन्टरनेटको स्पिड त टेस्ट गर्नु नै भयो। त्यसपछि यसबाट तपाईको डेली डाटा कति युसेज भयो, तपाईको वाइफाई डाटा युसेज पनि यसले बताउँछ। सो यसको चारवटा फाइदाहरु छन्। अब हामी केही समयमै यसको लाइभ प्र्याक्टिकलमा जानेछौं। ओके। अनि साथीहरु यदि तपाई यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई चाहिँ अवश्य पनि सब्स्क्राइब गरिहाल्नुहोस् र हिजो तपाईले पोस्ट हेर्नु भएकै होला। हिजो म हजुरहरुको लागि भिडियो बनाउन सकेन किनकि हिजो चाहिँ मैले बिरामी थिएँ। सो फ्रेन्ड्स भिडियोमा अगाडि बढ्न चाहन्छु। अब सो यसको लागि प्ले स्टोरमा जानु होला। म यहाँ कपी गरेको छु त्यसको नाम पेस्ट गर्दिन्छु। Search for app voice editing. Talk read from next paste. पेस्ट गर्दिनुस्। Showing English editing NetSpeed indicator. सुनिहाल्नुस्। यो उल्टो पर्छ। P N E T नेट S P E E D space I N D I इंडी C A T O R end of field. नेट स्पीड इंडिकेटर Search. सर्च Keyboard hidden. गर्नु होला। Search voice image of Apple game icon for NetSpeed indicator. NetSpeed indicator. Very in-app open. Shows network speed in a status bar to easily monitor your internet connection. तपाई यहाँबाट पनि पाइसक्नु भएको छ। तपाई यो 800 कति केबी को छ, तर 800 र 900 को बीचमा छ। अब मेरोमा डाइरेक्टली ओपन बटन आइरहेको छ। सो म यहाँबाट ओपन गर्छु। NetSpeed indicator notification settings disabled. अनि अब एकचोटी यो enable indicator show NetSpeed indicator in the status bar on. अब यो अन नै छ। यदि तपाई सुपर पावर सेभिङ मोड युज गर्नुहुन्छ भने तपाई नेट स्पिड इन्डिकेटरलाई तपाईको स्क्रिनमा एड गरेको हुनुपर्छ किनकि ब्याट्री चाहिँ चाहिन्छ। Settings disable speed to show an indicator icon total speed. Notification settings priority lock screen notification etc. अनि सो फ्रेन्ड्स notification settings disconnected use different notification settings priority lock screen notification and hide when disconnected experimental hide indicator when not connected to any network off. अब यसलाई म अन गर्छु। यदि कुनै पनि नेट मेरो अफ हुन्छ भने यो चाहिँ लुकिहाल्छ, आफै हराउँदैन केही पनि। bytes per second. बाइट पर सेकेन्ड भनेपछि यो तपाईलाई एमबी भन्छ नि, यसलाई एम भनेको मेगा हो अनि बी भनेको बाइट हो है। अनि बाइट त्यसपछि किलो बाइट त्यसपछि मेगा बाइट त्यसपछि गिगा बाइट हुन्छ। Data usage units
bytes. 1 MB equals 1024 kb. ओके यो किब भनेको केबी हो 124 बाइट को 1 केबी हुन्छ र 1 यानी कि 1024 केबी को 1 एमबी हुन्छ त्यसपछि Notification layout disabled. Notification style compact. यो स्टाइल हामीले Daily काम Wi-Fi usage. Show daily Wi-Fi usage in notification off. अब यसले पनि Daily data usage. Show daily mobile data usage in notification off. यसले अन Usage access cancel. युसेज एक्सेस को परमिसन मागिरहेको छ यसले दिनु होला यसले तपाईको मोबाइलमा कति डेली Open डाटा settings. युज भयो यो हेराउँछ म यसले NetSpeed परमिसन दिन्छु indicator. Read app usage. Navigate. Loading. Navigate. Read. Loading. Loading free full stop. यो अलि लोडिङ लिइरहेको छ Did file. Group net. Usage permit. Net permit. On. Usage. परमिट युसेज Permit usage access. On. परमिट युसेज एक्सेस Net यसले usage. अन गर्नु होला Navigate. Read app usage. त्यसपछि फेरि Navigate. नेभिगेट गरिदिनु होला NetSpeed दुईचोटी indicator. Data usage units. Bytes. Daily Wi-Fi usage. Show daily Wi-Fi usage in notification off. यसले अन गर्नुभयो भने तपाईको वाइफाई कति युज भयो यो हेराउँछ Download/upload speed. Show down/up speeds in notification on. यो डाउनलोडिङ र अपलोडिङ स्पिड हेराउँछ Settings button. Show a button in notification to open settings off. अब यसले पनि अन गर्दियौ General options disabled. Start on boot. The indicator will be started on boot. On. Disable battery optimization. अब साथीहरु Disable डिसेबल ब्याट्री अप्टिमाइजेसन battery लाई पनि optimization. Clone phone. Clone phone. यो क्लोन फर्सन पनि Clone optimize. Selecting this option is recommended in order to extend battery life. Ticked. Cancel. Ticked. Do not optimize. May drain your battery more quickly. App cancel. Done. अब म डन Battery गरे optimization. Android system. Android. अहिले गरेको Android. Call captive port. Chrome. Showing items 13 to नेट 25 of इन्डिकेटरलाई 74. हेर्दै छु Google Play. Google Pod. Pay tab. Market feed. Navigator. Disabled. Package install. Message. Media. Navigate up. बस भइसक्यो यो नेट इन्डिकेटर पाएन Data notification layout. Home. अब हाम्रो सेटिङ यति सकिसकेको छ अब म तपाईलाई नेट स्पिडमा नोटिफिकेसनबाट हेराउँछु बताउँछु Notification shade. Off. On. Off. 1. 0. Data. 445.25 MB Wi-Fi. 0.0 B down. 0 KB per second up. 0 KB per second. ओ अहिले मेरो डाटाहरु डाउनलोडिङ या अपलोडिङ भइरहेको छैन अनि कति Settings button. Settings button. कति युज भयो यो पनि हेराइरहेको छ यसमा साथीहरु यसको अझ राम्रो एउटा फाइदा के छ भन्दाखेरि यदि हामी फास्ट या मास्टर स्पिड टेस्टर आदिको प्रयोग गर्छौं भने त्यहाँ चाहिँ एकचोटी खोलेपछि र एकचोटीको स्पिड मतलब एकचोटी एप खोल्नुहुन्छ भने एकचोटीको इन्टरनेट बताउँछ तर तपाई एकैचोटी नोटिफिकेसन आएर यो रियल टाइम स्पिड बताउँछ एकदम करेक्ट बताउँछ म एकचोटी अझ आउँछु Data 445.26 MB Wi-Fi. 0.0 B down. 1 KB per second up. 2 KB per second. यो हेराइरहेको छ तपाईको अहिले पहिला त थियो म यो एकचोटी सेटिङ बटनमा के हेर्नु छ Data usage units. Bytes. 1 MB equals 1024 kb.
ओके अनि यो एपकै सेटिङमा आइदो रहेछ यो सेटिङबाट System क्लिक launcher. गर्दाखेरि सो फ्रेन्ड्स तपाईहरूले बुझिसक्नु भएको छ Edit. Place a result. सो A result screen recorder. हाम्रो च्यानललाई सेयर भइरहेको छैन अनि सब्सक्राइब भइरहेको छैन कृपया सब्सक्राइब गर्नुहोस् Record. ए साथीहरू एउटा म हजुरहरूलाई गर्न चाहन्छु यदि यस्तै रह्यो भने म यो काम छोड्न बाध्य हुनेछु त्यसकारण तपाईहरू यो च्यानललाई सेयर गर्नुहोस् किनकि साथीहरू यसमा म हजुरहरूकै लागि यो काम गर्दैछु तर हजुरहरूले सपोर्ट गर्नु भएन हजुरहरूले सपोर्ट गर्नु भएन भने मलाई कुनै मतलब छैन म छोडेर जानेछु